ये साला सुनीता माधवचोद को बोला था वो बोले सिर्फ 1 लाख एक्टिव यूजर है, तुम्हारा कुछ नहीं होगा, तुम सब चूतिए हो माधवचोद, इसी में ऑडियंस को गाली देने लगे। टोंडे को बोले तो वो साला टोंडे कल बंदे लोग हेल्प मांगेंगे बोल के वो साला इसी में ऑफ करके बैठा था। और ये टूबी को बोले वो माधवचोद कल स्ट्रीम ही नहीं किया हेल्प मांगेंगे बोल के, इसको तो अभी टूबी ना रस्ते पे चलेगा ना तो बंदे लोग पत्थर मारेंगे इसको, पब्लिक मारेगी मैले त्यो भनेको छु, मैले त्यो भनेको छु, मैले मेरो भनेको छु। तिमीहरू नेपाली, तिमीहरू नेपाली ऊ भएपछि तिमीहरूको एक्सपेक्टेसन नेपालीको लागि एक्सपेक्टेसन हुन्छ कि हुँदैन? एक्सपेक्टेसन हुन्छ कि हुँदैन? सुन मैले के गरेको छु, मैले के गरेको छु सुन्न, पहिला भाइ भाइ पहिला अरे अरे तेरो भाइलाई भन्छस् माछाले चुप लगाएर बस, यसलाई कुरा गर्न मन छ भने यसलाई बन्द गर, नत्र म जान्छु है माझेक्ने। यो मलाई मलाई मतलब छैन, कुरा गर्न खोजिरहेको छु नि होइन। पहिले किन पोख्छस् त मलाई, पोख किन गर्छस्? जब कि म भन्छु यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई के लाग्छ, सुनिताले माफी मागिसक्यो भने, तर यो खातिनीले कहिले पनि माफी मागिन क्या? यो खातिनको पारा दिएर होइन नेपाली सबैलाई रिस उठिसकेको छ क्या? किन थाहा, यसले नेपालको बारेमा यति नराम्रो भनेको छ नि, यो कुरा सुन्दा यहाँ आमा दिक्क लाग्छ। यसको सरी सुनेर त मलाई केही पनि लाग्दैन क्या, यसको सरी सुन्दा सुन्दा दिक्क लागिसक्यो। अन्त सेकेन्ड पोइन्ट, अब जिएसके भेरिफाइडको भिडियो हेर भने जिएसके भेरिफाइडले के भने त के कुरा गर्छ, जिएसके भेरिफाइडले के भनिरहेको थियो भने चाहिँ नेपालीलाई नेपाली सर्भरलाई हेल्प गरिन्छ होइन। जिएसके भेरिफाइडले धरि यो भनेको छ कि सुनिताले आफ्नो मतलबको लागि त्यस्तो भनेको थियो भनेर क्या। यो कुरा चाहिँ सत्य हो क्या क्या होइन, हो कि होइन गाइस? केटा हो, दिस इज रियालिटी। सुनिता चाहिँ जहिले पनि आफ्नो फाइदाको लागि हेऱ्यो कि, त्यही भएर चाहिँ ऊ चाहिँ आज यस्तो डाउन गरिन्छ। सुनिताको यो यो हेर्नुहोस् त यो टपिक गाइस, यो हेर्नुहोस् यो भिडियो होइन, भिडियो पनि होइन कि स्क्रिन सट जस्ट उसको भिडियोको होइन। उसले चाहिँ नेपालीलाई कसरी हेप्पी थिए, आज कसरी हेप्पी हो, त्यसरी चाहिँ हामी हेप्पी नै नपरोस् कि है। नेपाली मिन्स नेपाली, यहाँ पे जियर इज इन्डियन्स, यहाँ नेपाली, यहाँ बङ्गाली हुन्छ नि बिचमा, यो तिनवटाको बिच नेपाली ओपी भएर चाहिँ आउनुपर्छ कि फ्री फायर कम्युनिटी। फ्री फायर कम्युनिटीमा सबैजना बराबर हुनुपर्छ क्या, किन थाहा छ? अलवेज नेपाली आर नेपाली, बङ्गाली आर बङ्गाली, एन्ड इन्डियन्स जियर इन्डियन्स पनि आफ्नो ठाउँमा ठिक हे जस्तै। ओके, दिस इज माई मेन टपिक टुडे। एन्ड फर्स्ट थिङ चाहिँ केटा भने के भन्न चाहन्छु भने चाहिँ, अब हाम्रो चाहिँ नयाँ सङ पनि आइसकेको छ होइन, त्यसलाई पनि खतरा गराउनुपर्छ है। यो सङलाई चाहिँ अहिले खतरा त्यति राम्रो त निस्किएको छैन मलाई लागेको छ, त्यही पनि तपाईँहरूलाई कस्तो लाग्छ होइन। एन्ड सेकेन्ड थिङ चाहिँ, अब 3K भयो भने 10Kमा चाहिँ हामी चाहिँ एकदमै ठुलो टुर्नामेन्ट गराउने सोचिरहेको छौँ। 10K हुनु पऱ्यो होइन, 10Kमा चाहिँ म टुर्नामेन्ट गराउँछु फ्री फायरको आफै होस्ट गरेर अनि फेस क्याम्प सहित है, यो कुरा चाहिँ बुझ्ने होला सबैजना। अनि ओके, अब अर्को च्यानल चाहिँ खोल्दिनँ म अहिले चाहिँ, मेरो पहिला मेरो ड्रिम पुरा होस् त्यसपछि बल्ल सेकेन्ड च्यानल खोल्छु यसबाट चाहिँ होइन। मेरो सेकेन्ड च्यानल चाहिँ मेरो भाइको आफ्नै, मेरो आफ्नै भाइको च्यानल एसएसडी गेमिङ अफ नेपाललाई पनि सब्सक्राइब गर्न नभुल्नु होला है। यो त लिङ्क बायोमा छ, अरू डिस्क्रिप्सनमा पनि हालिदिन सक्छु म, अनि भुलेँ भने त भुलिहालेँ फेरि एउटा हुन्छ होइन। ओके गाइस, यति भन्दै यो सुनिताको पारा देख्दा चाहिँ हामीले ठिक लागेको छैन, यसको चाहिँ कुराकानी के होला चाहिँ ठिक गर्नुपर्छ। र नेपाली सर्भर टुर्नामेन्ट चाहिँ आउनै पर्छ केटा, होइन। नेपाली सर्भर आएन भने चाहिँ ठिक हुन्छ कि, नेपाली सर्भर भनेको त नेपालको लागि सानो हो होइन केटा, होइन। नेपाली सर्भर आयो भने चाहिँ उस हुन्छ क्या, नेपाली सर्भर आयो भने चाहिँ नेपालको बारे एकदमै ठुलो ठुलो टुर्नामेन्ट अनि इन्भेस्टमेन्टहरू पनि आउँछ कि, किनकि थाहा छ भने नेपाली सर्भर आयो भने चाहिँ बिजनेसम्यानहरूलाई यसमा इन्भेस्टमेन्ट गर्नुपर्छ नि त। यसमा इन्भेस्ट गऱ्यो भने चाहिँ केही आउँछ भन्ने चाहिँ फिलिङ्स हुन्छ, र हल्का फुल्का स्पोन्सरहरू पनि आउँछ जस्तो लाग्छ है मलाई। एन्ड नम्बर 3 अर्को कुरा चाहिँ रह्यो रकी एन्ड आरडिएक्स भन्ने कुरा चाहिँ, ऊ चाहिँ के हो थाहा छैन मलाई होइन। उसले चाहिँ धेरै नै हेल्प गरेछ भन्ने सुनिरहेको थिएँ, तर पनि त्यसको आई थिङ्क सबैजनालाई आफ्नो मतलब छ, त्यही पनि आरडिएक्स रकी एन्ड आरडिएक्स भन्नेले चाहिँ के हो थाहा छैन। टुर्नामेन्ट उसले सक्यो भने नेपालीको लागि मात्र टुर्नामेन्ट गराउँछ, तर ऊ इन्डियामा छ नि त, ऊ इन्डिया नेपालीको लागि मात्र गरायो भने पनि उसको नराम्रो हुन्छ, र स्पोन्सरहरूलाई पनि नराम्रो लाग्न सक्छ। त्यसैले उसले चाहिँ ट्राई सिरिज भनेको 33 हुनसक्छ, र नेपाल फ्ल्याग्स आउँछ भन्ने, नेपाल फ्ल्याग्स आउँछ कि आउँदैन भन्ने कुरा त त्यो थाहा नै छैन होइन। पछि अब उस भएपछि रकेटा एसियन एन्ड एसियन बाबा भनेर चिनिन्छ, एसियन टेक एन्ड गेमिङलाई होइन, उसको चाहिँ रिट्विट गर्नुपर्छ है केटा, ट्विटरमा ट्रेन्डिङमा ल्याउनुपर्छ हामी सब मिलेर ओपी तरिकाबाट। यति भने केटा म बाई हुन चाहन्छु, र ओके ओके लेट्स टकिङ अबाउट हिन्दी वन्स मोर एन्ड ओके। एउ गाइस एन्ड वेलकम टु आवर यूट्यूब चैनल क्रसेज गेमिंग, यूट्यूब चैनल आप सभी को स्वागत करता हूं। मेरे यूट्यूब चैनल क्रसेज गेमिंग यूट्यूब चैनल पे आप लोग थोड़ी सी भी बुरा मन मत लेना, मान लेना, क्योंकि हम लोग यहां पे नेपाल के बारे में बात करूंगा। अब मैं थोड़ी सी वीडियो पे ऐसे फोकस करूंगा, हमें सारे फेस कैम वीडियो, एंड दिस इज योर अपॉर्चुनिटी नॉट अ माय अपॉर्चुनिटी, दिस इज जस्ट माय कैप
क्या बोलते हैं मेरे ग्रो ये चैनल ग्रो नहीं होने के साथ ऐसे हो रहे हैं, इसलिए मैंने चाहिए ऐसा किया, फिर भी कोई बात नहीं कर रहे। ओके आप लोग बुरा मत मानिए, नेपाली में बात किया इसलिए थोड़ी सी बुरा तो लगते ही होगी, थोड़ी सी ज़्यादा मेरे इंडियन व्यूवर्स से और इंडियन सब्सक्राइबर से, फिर भी मेरे को कोई वो नहीं पड़ता, फर्क नहीं पड़ता, क्योंकि हम लोग नेपाल को भी कुछ उस देना पड़ेगा। ओके सपोर्ट इज सपोर्ट, आप लोग किधर साइड से भी सपोर्ट कर सकते हैं, एंड दिस इज द मेन थिंग, एंड माय लवली सब्सक्राइबर्स एंड लवली फैमिली। ओके बाय, सी यू अगेन नेक्स्ट वीडियो। आज सॉन्ग आई है, सॉन्ग को देखना मत भूलिए ना। ओके ठीक है, बना देना गाइज, इस वीडियो को शेयर कर देना नेपाली गाइज केटाहरू, शेयर कर दिनु भिडियोलाई। ओके यति भन्दै म बाय हुन चाहन्छु, धन्यवाद, सी यू अगेन नेक्स्ट वीडियो, लाइभ आउँछु म 12 बजेतिर, बाय, सी यू सुन।